आहा, हेर्नुहोस् त, यति दामी जग्गा बिक्रीमा आयो। यो ललितपुरको लेलेमा रहेको यो आकर्षक जग्गाको तपाईँहरूलाई सम्पूर्ण जानकारी तपाईँहरू माझमा राख्न लागिरहेको छु। यो बिक्रीमा रहेको जग्गा ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 5 लेलेमा रहेको छ। 11 आना क्षेत्रफलको जग्गा रहेको छ। यसलाई चाहिँ दुई टुक्रा पनि बनाउन मिल्ने आकर्षक जग्गा रहेको छ। 20 फिटको बाटोले टच गरेको यो आकर्षक जग्गा पूर्व दक्षिण मोडाको जग्गा रहेको छ। सम्म र दामी जग्गा रहेको छ। नम्बरे रोइकरवाला जग्गा रहेको छ। एकदम प्राइम लोकेसनमा रहेको छ। यो जग्गा भएको ठाउँमा जानको लागि चाहिँ हामी यो रिङ रोड चापागाउँ दोबाटोबाट चाहिँ हामी सुनाकोटी ठेचो हुँदै हामी चापागाउँ बजार हुँदै चाहिँ हामी यो लेलेतर्फ अर्थात् यो जग्गा भएको ठाउँमा हामी सहज रूपमा पुग्न सक्छौँ, जुन मैले तपाईँलाई बाटोको दृश्य पनि देखाइदिएको छु। र फाइनल्ली हामी यो जग्गा भएको ठाउँमा आइपुग्यौँ। यो बत्ती पानीको राम्रो सुविधा रहेको प्राइम लोकेसनमा रहेको आकर्षक जग्गा रहेको छ। राम्रो ठाउँमा रहेको यो जग्गा नजिक चाहिँ स्कुल कलेज हस्पिटल पुलिस चौकी सबै नजिक रहेको छ भनेदेखि वडा कार्यालय पनि नजिक रहेको छ। निकै प्राइम लोकेसनमा रहेको राम्रो जग्गा रहेको छ। यदि तपाईँहरूलाई चाहिँ मनपर्छ भनेदेखि आज नै सम्पर्क गरेर तपाईँले यो जग्गा किन्न सक्नुहुनेछ। यो जग्गाको मूल्य चाहिँ प्रतियाना 15,50,000 रहेको छ। प्रतियाना 15,50,000 रहेको यो आकर्षक जग्गा निकै प्राइम लोकेसनमा रहेको छ। सम्म ठाउँमा रहेको यो जग्गाबाट चाहिँ राम्रो भ्यूको दृश्यहरू देख्न सकिनेछ। निकै प्राइम लोकेसनमा रहेको आकर्षक जग्गा रहेको छ। यो जग्गामा चाहिँ जुनसुकै बेला पनि हामी सहज रूपमा पुग्न सक्छौँ। नजिकैबाट भाडाका गाडीहरू आउजाउत गर्ने हुँदा सहज रूपमा यो जग्गा भएको ठाउँमा पुग्न सक्छौँ। र यो जग्गा यदि तपाईँहरू किन्न चाहनुहुन्छ भनेदेखि यो जग्गाको जग्गाधनीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। यो जग्गाको जग्गाधनीको नम्बर रहेको छ 9840261874, 9850169570 रहेको छ। उहाँलाई इमो भाइबर वाट्सएपबाट पनि सम्पर्क गरेर यो जग्गा किन्न सक्नुहुनेछ। र तपाईँलाई यो भिडियो राम्रो लागेमा सिधै सम्पर्क गरेर तपाईँले यो जग्गा किन्न सक्नुहुनेछ।